Hello guys, welcome to Nepali Bass Guitar Lesson. आज जे मैले तपाईहरुलाई स्पेशल यो मेरो 2022 को फर्स्ट भिडियो हो है जसमा चाहिँ म तपाईहरुलाई आज मेरो स्मल सेटअप चाहिँ मैले कसरी गरेको छु अहिले सम्म हैन अनि तपाईहरुले पनि मलाई चार पाँच जनाले मैले चाहिँ कस्तो खालको सेटअप गर्छ भनेर चाहिँ धेरै जनाले सोध्नु भएको थियो है अनि आज म यसरी लाइभले पुरै है मसँग के सामान छ मैले अहिलेसम्म जोडेको सामानहरु म तपाईलाई देखाउँछु तपाईलाई प्राइसहरु पनि म भन्दिन्छु है त्यो भन्दा अगाडि चाहिँ म तपाईलाई एउटा सानो एड गर्न चाहन्छु है अनलाइन बेस गिटार लेसन जुन चाहिँ मैले क्लासहरु गरिरहेको छु है तपाईहरु कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है अनलाइन बेस क्लास चाहिँ अहिले अफर छ जनवरी हाम्रो 15 सँग चाहिँ अफर रहेको छ तपाईले फेसबुक पेजमा नेपाली बेस गिटार लेसनको फेसबुक पेजमा गएर चाहिँ तपाईले त्यहाँनिर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त जस्ट अनलाइन बेस क्लास भइरहेको छ यसमा अफरमा चाहिँ लिमिटेसन छ है क्लास केही स्टुडेन्टहरुलाई लिने मैले प्लानिङ गरिरहेको छु है तपाईहरु आउन सक्नुहुन्छ सिट चाहिँ लिमिटेड छ ओके पहिला सुरुमा कहाँबाट सुरु गरौ भन्दाखेरि है मेरो सेटअपमा भन्नु पर्दा चाहिँ यो अहिले मैले चलाइरहेको बोया माइक को है तपाईलाई थाहा छ अलरेडी हैन यो बोया माइक चाहिँ एकदम लामो हुन्छ हैन मैले अब भिडियोहरुमा यो युज गर्ने भनेको मलाई अलिकति मेरो यो अहिले मेरो कोठा चाहिँ अहिले नयाँ रुम भएको कारणले गर्दाखेरि चाहिँ है नयाँ रुममा सरेको छु अनि तपाईले यो भोइस बाटै सुन्नु भइरा छ होला मेरो अलिकति रिभर्बहरु बढी छ त्यही भएर चाहिँ मैले डायनामिक माइक चलाएको छु है तपाईले धेरै जस्तो देख्नु हुन्छ मेरो डायनामिक माइक मेरो भिडियोमा चाहिँ त्यो छ यो अब बोया माइकको धेरै त पर्दैन है तपाईको 1500-2000 मा आउँछ यो है तपाईलाई जियोस राम्रो छ आउटडोर को लागि चाहिँ राम्रो छ है फेरि यो मैले आज धेरै दिनको बादमा चाहिँ यो बोया माइक मैले चलाछु है ल अब त्यसपछि गिटार चाहिँ लास्टमा देखाउँछु अरु सबै देखाएपछि है मेरो यता तपाईले यहाँ देख्दै हुनुहुन्छ हैन त्यहाँ नि छ ल कहाँबाट सुरु गरौ भन्दाखेरि चाहिँ पहिला सुरुमा म मेरो यो निकाल्छु ल तपाईले देख्नु भइराछ नि यो चाहिँ मेरो मोबाइल को क्यामेरा हो है जस्ट मोबाइल को क्यामेरा हो आई डोन्ट ह्याव डीएसएल क्यामेरा डीएसएलआर के भन्छ डीएसएलआर हैन क्यामेरा जस्ट जोकिङ है कहिलेकाहीँ मुख त्यस्तो भइ नै हालछ हैन हार्न भएको जिब्रो लतपति हालछ ओके जस्ट जोकिङ मेरो चाहिँ यो मैले तपाईले देख्नु भइराको मेरो M31 Samsung है M31 मोडल हो म यहाँबाट निकाल्छु है त अब मेरो मोबाइल जस्ट प्राय जस्तो सबै भिडियो मैले चाहिँ मोबाइलबाटै रेकर्ड गरेको छु है मसँग क्यामेरा छैन डीएसएलआर त्यही भएको कारणले गर्दा खेरि ओके म त्यसपछि पछि देखाउँछु है पछाडीको मैले के गर्छु भनेर अब सो अलिकति कालो आउन सक्छ ल यो मेरो चाहिँ टेबल स्ट्यान्ड भनौं न हैन यहाँ चाहिँ मेरो मोबाइल रहन्छ अनि यसले च्याप्ने हो त्यसपछि तपाईले पछाडी देख्नु भइराछ नि है यो पछाडीको यो किसुनेल भन्ने यो स्पिकर मलाई कहिलेकाही अब यताउति सुन्नुको लागि मात्रै चलाउने हो है खासै त्यति साह्रो चलाउँदिन म डबल छ राइट एन्ड लेफ्ट मिलाएर राखेको छु अनि त्यसपछि एचपीकै है मेरो यो सेकेन्डरी डिस्प्ले भनौ न सेकेन्डरी डिस्प्ले त्यो 8-10 हजार पर्नेको चाहिँ हो है धेरै महँगो पनि छैन प्राइस भन्दै हालेको है तपाईलाई आज म प्राइस पनि भन्दै हाल्छु जस्ट सेटअपहरु मैले कसरी गरिराखेको छु तपाईलाई देखाउन गइराखेको छु है अनि त्यसपछि मेरो मेन प्राइमरी भनेको यही मेरो ल्यापटप हो है एचपी को मोडल नम्बर चाहिँ भन्नु पर्दा चाहिँ तपाईको के छ भन्दाखेरि एचपी 14 डीके 2 1022 डब्ल्यूएम यहाँ नि छ है अलिकति देखाइदिउँ न हैन गाइजहरुलाई देख्नु भयो यहाँ चाहिँ मैले यो 4 जीबी र्याम भनेको छ त्यसमा चाहिँ मैले 8 जीबी बनाएर लिएको छु है अनि 128 एसएसडी M.2 तपाईलाई म यस्तो देखाइदिन्छु है मेरो परफर्मेन्स पनि तपाईलाई के छ भनेर यहाँ अलरेडी देखाइदिन्छु म तपाईलाई यो मैले विन्डोज 11 अपडेट गरेको छु यहाँ नेर छ है मेरो कन्फिगरेसन यस्तो छ है डेडिकेट ग्राफिक चाहिँ 2 जीबी हो र अनि एएमडी प्रोसेसर हो यो चाहिँ राइजन 3 है खासै राम्रो त होइन जे होस् अब बजेटको हिसाबले हेर्ने हो भने चाहिँ मैले यो ल्यापटप टोटल्ली खर्च भनेको मेरो 70,000 जति है मैले चाहेको कुराहरु एड गर्दाखेरि चाहिँ अलि ब्लर आइराछ है
ओके ल यस्तो छ है पछाडिबाट अलिकति पछाडि गएर म तपाईँलाई देखाउँछु मेरो सेटअप चाहिँ यसरी मैले होइन मिलाएको छु है है ल अलिकति ब्ल्याक आउन सक्छ लाइट बाल्ने है त देख्दै हुनुहुन्छ गाइज है अनि टेबलमा मैले चाहिँ यस्तै टक्क मिलाएर होइन सेटअप यो चाहिँ मेरो प्राइमेरी र सेकेन्डरी यसरी चाहिँ मैले म्यानेज गरेको छु त्यही हो यो ल्यापटपमा चाहिँ मेरो त्यति नै गएको छ होइन अब यहाँ किबोर्डहरू राख्ने छ टक्क माउसहरू अनि त्यसपछि मेरो सेकेन्ड ग्याजेट भनेको मेनली यहाँनिर छ होइन तपाईँले सधैँभरि मेरो भिडियोमा चलाइराखेको बोस एमए सिक्स पीको पेडल बोर्ड यसमा चाहिँ पाँचवटा प्याच सेटिङहरू राख्नु मिल्छ अनि 25वटा एकैचोटि राख्नु मिल्छ यो हो ब्याङ्कमा है त तपाईँले भिडियो हेर्न सक्नुहुन्छ मैले अलरेडी गरिसकेको छु मेरो लास्ट टाइम अस्ति भर्खर अपडेट गरेको चाहिँ यो हेडफोन छ देखाउँछु कुन हेडफोन भन्दाखेरि मजाको छ क्या गाइज जस्ट वेट मिनट ल म ह्यान्डल गरिहाल्छु यहाँ बेयर डायनामिक्सको 240 प्रोफेसनल हेडफोन भनेर यहाँ है जियोस् मजाको छ कानमा यसरी यसरी राख्दा नि अलिकति के मलाई यस्तो यो हेडफोनको यो पार्टहरू चाहिँ ठुलो भएको फिटिकै मन पर्दैन क्या मैले यहाँ राख्ने बित्तिकै यो चाहिँ हाम्रो क्लोज ब्याग हो है ओपन ब्याग होइन क्लोज ब्याग हेडफोन हो यो मोनिटरको लागि अनि मैले बेसको लागि एकदम पर्फेक्ट साउन्ड आउँछ यो चाहिँ लास्ट पिस थियो क्या मेरो सामानहरू मैले अहिलेसम्म लिएको सामानहरू प्रायः जस्तो भन्नुपर्दा चाहिँ कति सामान चाहिँ मेरो लागि खोइ के भएर होला होइन खालि लास्ट लास्ट पिस मात्रै मैले भेट्छु क्या अन्ली यो पनि मैले यो भनौँ न एउटा ट्रेजर म्युजिकमा चाहिँ जस्ट लास्ट पिस रहेछ मैले त्यो उठाएको यो 13,500 यसको प्राइस है यसको प्राइस जे होस् राम्रो छ मेरो पहिला पुरानो हेडफोन तपाईँले देख्नु भएको छ नि है वेट है ओके यहाँनिर छ क्या यस्तो खालको थियो है यस्तो पुरानो भएर हेर्नुहोस् न चित्रा चित्रा निस्किसकेको छ मेरो यस्तो छ क्या यो मैले चलाएको 4-5 वर्ष भइसक्यो अहिलेसम्म चल्छ स्टिल चल्छ क्या म आउटडोरको लागि अब यस्तो भएको कारणले अब त आउटडोर पनि हिँड्नु मिल्दैन होइन घरमा बस्ने बेलामा यसो कहिलेकाहीँ ब्लुटुथबाट पनि चलाउँछु अनि एक्सटर्नल ब्याट्री सक्यो भने चाहिँ यो 5 मिटरको तार छ हो गाइस यो है मैले साउन्ड कार्डमा पहिला यसरी हालेर चलाउँथ्यो जे होस् मजाको छ यो पनि राम्रै आउँछ धेरै होइन यो मैले 2500 किनेको है पहिला आजभन्दा 4-5 वर्ष अगाडि एनएको हो यो है देख्नुहुन्छ नि है जे होस् राम्रै छ भनौँ अहिले पनि चलाइरहेको छु काम चलाइरहेको भए पुगिहाल्यो नि होइन आवश्यकता पऱ्यो भने पो किन्ने हो त नयाँ होइन त्यही भएर मैले त्यो उसमा खर्च गऱ्यो अहिले तेरो यो र होइन यो र यसमा यो हेडफोनमा कम्पेयर गर्दाखेरि त आकाश र पाताल नै फरक छ यो सुन्नु सुन्दाखेरि यो एकदम खल्लो लाग्छ किनकि यसमा चाहिँ एक्ज्याक्ट प्योर साउन्ड आउँछ त्यही भएर चाहिँ है जस्तो फाल्नुपर्ने जुन तपाईँहरूले स्टुडियो मोनिटरको स्पिकर हुन्छ नि त्यस्तै खालको यसले चाहिँ त्यो मैले फिल पाउँछु क्या यसबाट चाहिँ ल त्यो छ अनि यसमा चाहिँ तपाईँको यो पनि दिएको छ क्या सेफ्टीको लागि होइन यो भित्र ढ्याक्कै यसरी हाल्ने हो होइन अनि धुलो नपसोस् भनेर यतिकै राख्ने हो क्या है त्यस्तो छ ओके अब त्यसपछि म दोस अर्को साउन्ड कार्डमा जाउँ ल अब मेरो साउन्ड कार्ड तपाईँले देख्नु भइरहेको थियो है मैले लास्ट टाइम पनि दिस इज माई भेरी मेरो लागि चाहिँ एक्सपेन्सिभ नै हो है यो इभो 8 कालो देख्दो रहेछ है फ्ल्यास नै बालौँ होला माफ गर्नु होला है अँध्यारा भएर यी मैले यो ऊ पनि गरेको छैन यहाँ है एकदम प्रिमियम फिल पाउँछु क्या 4 इनपुट 4 आउटपुट छ है एक्चुली म तपाईँलाई यो चाहिँ मेरो गिटार हालेर है बेस हालेर गर्ने हो अनि यो चाहिँ हेडफोनको लागि मेरो एक्सटर्नल स्पिकर बजाउनुको लागि यसको प्राइस मैले 25,500 किनेको ल गाइज यो इवेट राम्रो छ यो पनि पछाडिपट्टि यस्तो छ है है टाइप सीवाला यसको हो यसको कनेक्सन चाहिँ
यहाँबाट ल्याएको छु मैले यो कनेक्सन यहाँ भएर मलाई यो मेमोरी कार्ड कहिले काहीँ काम लाग्छ त्यही भएर यहाँ राखिरहेको छु है। अनि यहाँ कुरा गर्नुपर्दा मेरो एचडिएमएबाट भिजिएमा कन्भर्ट भएर यो चाहिँ भिजिएबाट चलाउने हो यो त्यही भएर है अनि इथरनेट चलाउँछु अनि यो मेरो एक्सटर्नल युएसबी हब यहाँनिर छ गाइस यो भयो अनि त्यसपछि कुलर अहिले चाहिँ मैले यो मेरो यो स्पेस यहाँ राख्ने ठाउँ माथि यसले छेकिने भएको कारणले गर्दा अहिले नराखेको खास त अहिले इम्पोर्टेन्ट छैन है भिडियो रेन्डर गर्ने बेला यहाँबाट यो फ्यानबाट चाहिँ अलिकति के भन्छ हिट हुने भएको कारणले गर्दा त्यो कहिलेकाहीँ राख्नुपर्ने हुन्छ अहिले मलाई चाहिँदैन त्यही भएर चाहिँ यहाँनिर थन्काइराखेको छु। पहिला यो मेरो टेबल चलाउँथेँ है गाइस यो टेबलमा राखेर चलाउँथेँ अनि यो लिएको जस्ट यसको लागि यो 3.0 यो चलाउँछु म के भन्छ यसलाई युएसपी हब 3.0 है यो कुलर भइहाल्यो है अनि यो पनि चलाउँथेँ मैले है अहिले पनि चलाउँछु के को लागि चलाउँछु भन्दाखेरि चाहिँ यो लाइक मैले पहिला लाइभको लागि पठाउँथेँ क्या साउन्ड कार्डबाट यहाँ यता इनपुट दियो होइन यताबाट चाहिँ यताबाट आउटपुट पठाएर यो मोबाइलमा हालेर अनि यहाँबाट कन्ट्रोल गरेर रेकर्ड गर्नको लागि मलाई सजिलो हुन्थ्यो क्या अहिले पनि चलाउँछु कहिलेकाहीँ है यो लाइभ साउन्ड खासै धेरै पर्दैन त्यही 1800-2000 आउँछ यो मैले अनलाइनबाट मगाएको दराजबाट यो मेरो चस्मा राख्ने भयो है यताउति गाजङगुजुङ छ होइन यो मेरो पानी टक्क राखेर खाने हो है यहाँनिर मेरो थर्मोस पनि छ तातो पानी खाइराख्छु म बेला बेलामा अनि यो मेरो बेस गिटार अस्ति भर्खर लिएको बेस गिटारको यो काम छैन जस्ट यो म्यानुअल हेर्नको लागि मात्रै हो कि है टिलीको टल्किरहेछ यो गिटार पुस्नको लागि सफ्ट कपडा मेरो त्यहाँ नेल कटरहरू पनि छ होइन यो के को लागि भन्दाखेरि यो चाहिँ हाम्रो यो माइकमा चलाउनुको लागि है बोया माइकमा अब यहाँ लट्सअप बुकहरू छ मसँग टन्नै बुकहरू छ होइन मसँग अरू अरू बुकहरू पनि मिसलेस भएको छ है यहाँ टन्नै बुक छ होला 7-8 बुक होला यहाँनिर मसँग अरू प्रिन्ट गर्नु पनि बाँकी नै छ ओ एउटा बिर्सेछ नि गाइज दिस इज माई माइक्रोफोन जेबिएलको 100A DM है यो चाहिँ धेरै पर्दैन 2025 आउँछ यो माइक्रोफोन त्यस्तो छ अनि मेरो यहाँ तल तल मैले राखेको चिजहरू पनि छ क्या गाइस म तपाईँलाई एकचोटि देखाइदिन्छु ल त्यो पनि बिर्सेछ क्या जस्ट हेर्नुहोस् त यहाँ गाजुङगुजुङ छ है मेरो सामानहरू यहाँ के के छ है चार्जरहरू त्यो अस्ति मेरो बेस गिटारको लागि रिचार्जेबल ब्याट्रीहरू राखिरहेको छु मैले यहाँ चार्ज गर्ने यस्तो छ टुल्सहरू है चलाउने यस्तो खालको टुल्सहरू चाहिँ चलाइरहेको छु यो माइक्रोफोन भइहाल्यो होइन यो पप फिल्टर चलाउँछु कहिले जे होस् राम्रै छ भनौँ न अहिलेसम्म यो आउटपुट अनि यो हाम्रो टेबल स्ट्यान्ड भइहाल्यो होइन त्यस्तो छ है त गाइस सेटअपमा भन्नुपर्दाखेरि चाहिँ ल अब चाहिँ बेस गिटार लास्टमा हेरौँ ल अब मेरो बेस गिटार कति पऱ्यो कतिजनालाई मलाई धेरै सोध्नु भइरहेको थियो है खासै त्यस्तो सामान छैन एकजना हाम्रो भाइसँग मैले किनेको हो तपाईँले पताउनु हुँदैन होला यसको प्राइस तपाईँको त्यही 40-45 हजार पर्ने मैले लगभग त्यही आई थिङ्क 17-18 हजारमा मैले किनेको है आजभन्दा 4 वर्ष अगाडि होला सायद है यो स्टिल चलाइरहेको छु अनि यसको एडाप्टर बिग्रेर मैले अर्को एडाप्टर ल्याएर अनि 2.5 एम्पायर साँच्ची 2.5 एम्पायर होला यसको यो मैले बनाएको यस्तो छ हेर्नुहोस् न कन्डिसन बनाएर चलाइरहेको छु काम चल्यो भने भइहाल्यो क्या है मलाई चाहिँ त्यस्तो लाग्छ है यो ट्युनर यसको त्यस्तै 1200 जति पर्यो है यो प्याच केबल यसरी यहाँ चलाउँछु म आफैले बनाएको यो प्याच केबल चाहिँ है यस्तो थियो गिटारको थियो आधी टुक्रिएर बसिरहेको थियो अनि यस्तो आफैले किनेर ल्याएँ होइन सस्तो पर्छ मैले चाहिँ अब वायरिङहरू पनि म मोबाइलको कामहरू गर्ने भएको कारणले मलाई वायरिङ गर्नलाई इजी नै हुन्छ त्यही भएर चाहिँ प्याच केबल पनि बनाएँ मसँग अरू यस्तो केबलहरू पनि प्याच केबल बनाउँ कि जस्तो लागिरहेको थियो अब यस्तै छ मैले यो लिनु कारण चाहिँ म भनिदिइहाल्छु है पहिला मैले सोचेँ क्या म प्रोसेसरमा जाने कि सिङ्गल एनालगहरूमा जाने मैले सोचेँ कि वाइ नट यसमा यत्रो धेरै हुन्छ भने चाहिँ अब एउटा प्याडलकै तपाईँको भनौँ न 10-15 हजारदेखि माथिको छ नि त एउटा ड्राइभ किन छुट्टै होइन ओभर ड्राइभ डिस्ट्रोसन डिले
कोरस प्लेन्जर सिंगल सिंगल किन्न थाल्यो भने त तपाईँको लाखै कट्छ क्या भनौँ न होइन. अब यसको तपाईँको मैले सबै देखेँ क्या यसमा. अनि त्यो भाइलाई भन्यो होइन मलाई लिने हो भनेर भन्यो. अनि मैले हुन्छ भनेर लिएँ. लास्टमा भाइ नरिसौ ल यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि हाम्रो सनी भाइ मैले त बेकारमा बेचेछ दाइ भनेर ऊ पछुतो गर्दै थिएँ क्या. यो पेडल बेचिसकेपछि उसले ऊ आफै गिल्टी फिल गरिरहेको थियो क्या है. जे होस् यो मेरो लागि चाहिँ एकदम बेस्ट नै अहिलेसम्मको है. स्टिल अब मजाले चलाइराखेको छु पछाडि पनि होइन. मेन भनेको हामीले सामान चाहिँ जतन गरेर चलाउनु सक्यो भने चाहिँ होइन जे सामान पनि टिक्छ भनौँ न. ल एनिवे अरू भन्नुपर्दाखेरि चाहिँ अब बेस है मेरो सुरुदेखिको बजाएको बेस र अब कभर त मसँग त्यस्तो खालको छैन है. हार्ड केस छैन है गाइस के गर्नु गरिब लोग पऱ्यो छैन यस्तै छ है. भिडियो लामो हुनसक्छ प्लिज है तपाईँले चाहिँ हेरिराखिदिनुहोस्. अब यस्तै छ यही हो मेरो मैले किनेको पहिला सुरुमा 10,000 किनेको आजभन्दा 6-7 वर्ष अगाडि बढी भइसक्यो है. यो मेरो बेस स्टिल राम्रो छ मेरो लागि पर्फेक्ट छ भनौँ न. यो बेस चाहिँ के म कहिले पनि यो भुल्दिनँ के. यो पनि लास्ट पिस नै हो क्या मैले त्यो बेला फर्स्टचोटि आउँदाखेरि उठाएको यो डिभाइजरको पहिला सुरुमा आएको नेपालमा भनौँ न. त्यो एउटा सप थियो सपको नाम मैले बिर्सेँ है. त्यो चाहिँ कहाँ भन्दाखेरि जमलमा किनेको मैले यो म्युजिक पोइन्ट भन्दा अलि यतापट्टिको त्यो के भन्थ्यो है हार याद भएन जे होस् त्यहीँ किनेको स्टिल. पछाडि चाहिँ अलिकति ल्याउने त्यो मैले किन्ने बित्तिकै होइन कहाँ ठोक्यो होइन यहाँ कुचेको छ अलिकति थोरै यहाँ पार्ट कुचिँदाखेरि चाहिँ मनै पनि कुचेको थियो क्या है. यो सुधा मैले खोल कतिवटा फेरि नि आई थिङ्क दुईवटा हो कि एउटा फेरि है यो बेसको खोल. अब हार्ड केस बनाउन महँगो छ होइन त्यही भएर यतिकै काम चलाउँ. अब धेरै ठाउँमा टुर गरियो अनि त्यही भएर बसमा आएर कहिले कति काहीँ राख्दाखेरि यहाँ खाचा कुचुक भएको छ है. इफेक्ट भएको चाहिँ यहीँ मात्रै हो मेरो है यहाँ भएको. अनि अरू बेला मैले यहाँनिर चाहिँ चेन्जहरू गरेको थियो. मेरो चेन्ज गरेको भनेको चाहिँ युनहरू भोलुम नबहरू चाहिँ युज गरिरहेको छु. अहिले एउटा मेरो बिग्रेको भनेको यो टोन अलिकति बिग्रिरहेछ यसको रजिस्टर भाँचेको थियो क्या. अनि त्यस भएर जे होस् ठिकै आउँछ. अब पेडलबाट बजाउने भएपछि मलाई अब यसको बाइपास साउन्ड चाहिँ त्यति खासै लाग्दैन. जब मैले पेडलबाट जोडेर मेरो प्याचहरू बजाउँछु बवाल आउँछ क्या है. जस्ट लुक नाइस छ नि त होइन यो एकदम. अरूहरूको चाहिँ या पुरा यो क्या यो के भन्छ स्ट्रिङ होइन उठेको हुन्थ्यो भने यो चाहिँ एकदम क्या पहिल्यैदेखि नै मैले यो खासै बनाउनु परेन क्या. पर्फेक्ट छ है मेरो लागि चाहिँ यो बेस. 10,000 किनेको अब यो बेच्दिनँ म बेस कलेक्सनमा राख्छु होला सायद है. ल यति नै हो यसको चाहिँ. अब फाइनल्ली भन्नुपर्दा चाहिँ मेरो ऊ त्यो बेस भर्खर भर्खरै लिएको होइन फाइभ स्ट्रिङ आइबिनेसको अस्ति भर्खर मैले देखाइसकेँ है. यसको पनि अलिकति राम्रो खालको कभर बनाउनु लगाइरहेको छु या खोइ खबरै गरेको छैन या यो नयाँ झोलामा दिएको हो. यो खासै राम्रो होइन क्या जस्ट बोकेर हिँड्नुको लागि मात्रै ठिकै छ भनौँ. ल कति 56,000 यो बेस. अनि अस्ति भर्खर यो कति 1200 हालेको क्या यो फ्रेट ऱ्याप रेकर्डिङ प्रपोजको लागि मात्रै युज गर्ने. अनि यो बेस चाहिँ मेड इन इन्डोनेसिया है. कसरी देखाउँ गाइजहरूलाई देख्नुहुन्छ है 305 WB SR इन्डोनेसिया हो यो बेस. अनि अर्नेबलको राम्रै हुन्छ भनेर लिएको है ठिकै छ भनौँ न. अर्नेबलको यो के भन्छ बेल्ट है. अनि वारेन्टी यहाँ दिएको छ यहाँ
अस्ति भर लिएको है ढ्याक्राको। अब यहाँनिर चाहिँ ब्याट्री हाल्ने हो क्या। यो एउटा मलाई एक्टिभ पिकअपमा चाहिँ के प्रब्लम लाग्छ भने यो ब्याट्री फेर्दा दिक्क लाग्छ होइन। रिचार्जेबल ब्याट्री हालेको छु, दुई तिन घन्टा तिन चार घन्टा टिक्छ, तर मलाई चाहिँ टिक्दैन के। म त एभ्री डे बजाउनु पर्ने मान्छे हो होइन, त्यही भएर ब्याट्री चाहिँ दुई तिनवटा किनेर राखेको छु रिचार्जेबल। के गर्ने यस्तै छ, डबल हम्बकर हो यो चाहिँ पिकअप। अब यहाँ मैले अस्ति नै रिभ्यू गरिसकेको छु, यो लुक एकदम नाइस छ, एकदम लाइटली पनि छ है। मेरो यो बेस र त्यो अघिको फोर स्ट्रिङ बेस एकदम लाइटली छ कि, अरूहरू बेस मैले समाए एकदम गरौँ हुन्छ होइन, अब आफूलाई बोक्नुलाई इजी फिल हुन्छ कि है। अनि यो बेल्ट चाहिँ तपाईँको मैले 800 लिएको, यति मात्रै हो, धेरै छैन। यताउति चान्चुन गर्दाखेरि मसँग अहिलेसम्म टोटल्ली भएको सामान 2 लाख अलिकति बढी हुनसक्छ है, त्यति नै हो। सामान त धेरै छैन है मसँग भने, अबको दिनहरूमा बिस्तारै हेरौँ, बिस्तारै बिस्तारै जोड्ने प्लान छ। यो सब चाहिँ तपाईँहरूको सपोर्टद्वारा मात्रै हुन्छ है। अब युट्युबबाट कमाउँछ भन्ने त धेरैजनाको सोच हुन्छ, तर वास्तविक महिनाको त्यही $4-5 मात्रै हुन्छ। $100 पुर्याउनलाई 1 वर्ष बढी लाग्छ, 1 वर्ष 1.5 वर्ष जति लाग्छ क्या। ल त्यस्तो छ है, मेरो सेटअपको चाहिँ यस्तो छ। एकचोटि म लास्टमा चाहिँ मेरो राउन्डमा घुमाउँछु ल, म सर देखाउँछु हाम्रो गाइजहरूलाई। ल फाइनली भन्नुपर्दा चाहिँ है यस्तो छ सेटअप चाहिँ, हेर्नुहोस् ल, मेरो चाहिँ फेरि गारङ गुरुङ छ होइन। ल सेटअप यस्तो छ, ल जस्ट सिम्पल छ है, यहाँ बस्ने हो, त्यसपछि यस्तो छ। ल ओके, ल थ्याङ्क यू सो मच तपाईँले भिडियो हेरिदिनु भएको लागि।